प्रधानमन्त्रीको प्रश्न धादिङमा अघिल्लो दिन नै कसरी स्याल करायो। 6 जनाको बहससहित शुक्रबारको संवैधानिक इजलास स्थगित। राष्ट्रपति र प्रधानमन्त्रीको नियत कपटपूर्ण रहेको वकिलहरूको जिकिर। शशाङ्क प्रकाशमान र विमलेन्द्रको भेट। 3 नेता एक ठाउँमा हुँदा देउवालाई सकस। नाफा कमाउन नभई घाटा कम गर्न पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको निगमको भनाई। प्रहरी प्रशासनमा कुनै हस्तक्षेप नगर्ने गृहमन्त्री पौडेलको प्रतिबद्धता। भेरोसेल खोपको दोस्रो डोज असार 22 गतेदेखि हल्ला नगरिकन छिट्टै खोप ल्याएर देखाउने मन्त्री श्रेष्ठको दाबी। यसपालि रासायनिक मलको अभाव नहुने कृषि मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 2476 कोरोना सङ्क्रमित थपिए। 27 जनाको ज्यान गयो। कोरोना सङ्क्रमण दर बढेपछि अस्ट्रेलियामा पुनः लकडाउन र तिब्बतमा पहिलो पटक बुलेट ट्रेन चल्न सुरु। पल पलको खबरका लागि नवीन खबर हेर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। दिनभरको खबर लिएर उपस्थित भएका छौँ। हामीले प्रसारण गर्ने कार्यक्रम कस्तो लाग्छन् कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। अब सुरु गरौँ आजका समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई चितोर्ने प्रतिस्पर्धा चलेको टिप्पणी गर्नुभएको छ। रिसाएको बिरालोले खाम्बु चितोर्छ भने चाहिँ राष्ट्रपतिलाई जसले गाली गर्न सक्छ त्यो ठुलो हुने प्रतियोगिता नै चलेको बताउनु भएको हो। शुक्रबार बालुवाटारमा आयोजित पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो, हिजो पनि केही भूतपूर्वहरूको लस्करले मिट द प्रेस गरेको देखेको थिएँ, त्यसमा पनि राष्ट्रपतिमाथि। एमाले अध्यक्ष समेत रहेका ओलीले भन्नुभयो, राष्ट्रपति भन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुगिसक्नु भएछ। बिहिबार विपक्षी गठबन्धनहरूले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधानको संरक्षक अभिभावक मानेको राष्ट्रपतिले समेत आफ्नो गरिमा राख्न नसकेको बताउनु भएको थियो। अहिले त राष्ट्रपति भनेको संस्था त राजाहरू हुँदा एउटा सान थियो, अहिले त सान पनि छैन, मान पनि छैन, कस्तो भयो हामीले बनाएको संस्था। प्रधानमन्त्री ओलीले भन्नुभयो, राष्ट्रपति आफूले पाएको अधिकारमा सीमित रहेको भन्दै बचाउ समेत गर्नुभयो। उहाँहरू विपक्षी गठबन्धनको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन, आफ्नो कल्चर लेभलको कुरा होला, गणतन्त्रप्रति वैरभाव पनि होला। विपक्षी गठबन्धनले असभ्य समाज बनाउन चाहेको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले सेटिङमा फैसला गरेको त होइन भन्ने प्रश्न उठाउनु भएको छ। सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई काम गर्न रोक लगाउनु अघिल्लो दिन नै प्रचण्डले धादिङमा बोलेको भन्दै यो प्रश्न उठाउनु भएको हो। प्रचण्डको नाम नलिई भन्नुभयो, धादिङमा अघिल्लो दिन नै भने पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु। पछिल्लो 24 घण्टामा 2476 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना सङ्क्रमणबाट थप 27 जनाको ज्यान गएको छ। यस्तै 5455 जना सङ्क्रमण मुक्त भएका छन्। प्रधानमन्त्री केपी ओलीले गराएको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको संवैधानिक इजलासमा भइरहेको बहसमा शुक्रबार 6 जना कानुन व्यवसायिकका पक्षबाट आफ्ना धारणा राख्नु भएको छ। शुक्रबार 6 जना वकिलले बहस सकाउँदा रिट निवेदकका तर्फबाट कानुन व्यवसायलाई छुट्याएको समय अझै 2 घण्टा 35 मिनट बाँकी छ। बाँकी सबै आइतबार हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा रिट निवेदकका कानुन व्यवसायलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराउँदै शुक्रबारको इजलास स्थगित गर्नुभएको थियो। यसअघि निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता श्रीहरि अरियाल, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, सुनिल पोखरेल, टिकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपाल कृष्ण घिमिरेले बहस गर्नुभएको थियो। बहस गर्ने सबैजसो कानुन व्यवसायीले प्रधानमन्त्री र राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक काम गरेको जिकिर समेत गर्नुभएको छ। राष्ट्रपति विद्या भण्डारीमाथि महाभियोग लगाउनु पर्ने सम्मको माग इजलासमा गरिएको छ। पुनः रहेको आरोप समेत बहसमा लगाइएको छ। आसन्न 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको नेतृत्व जसरी पनि दोस्रो तहमा झार्न कटिबद्ध बनेर लागेका 3 नेता बीचको छलफलले
पार्टीभित्र नयाँ तरङ्ग सिर्जना गरेको छ। सभापतिका आकांक्षी नेतात्रय विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहले सोमबारदेखि थालेको संवादलाई शुक्रबार पनि निरन्तरता दिएपछि पार्टी पङ्क्तिमा नयाँ तरङ्ग पैदा गरेको हो। तीनै नेता पार्टीका कुनै बेला नेतृत्व गरिसकेका 3 पिताका पुत्र हुनुहुन्छ। बिपी गणेशमान र महेन्द्र नारायणका 3 छोरा आफै पनि नेतृत्वको आकांक्षी हुनुहुन्छ। तर 13औं महाधिवेशनमा प्रतिस्पर्धा गरेका नेताहरूले नै आसन्न 14औं महाधिवेशनमा फेरि उत्रने बताएपछि 3 नेता पुत्र एक ठाउँमा उभिने प्रयासमा जुट्नु भएको हो। यस क्रममा शुक्रबार काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा 3 नेताबीच लामो छलफल भएको र एक ठाउँमा उभिन सकारात्मक पहल थालिएको प्रतिक्रिया समेत आएको छ। भेटमा पार्टीको भदौमा हुने 14औं महाधिवेशन र राष्ट्रिय राजनीतिबारे छलफल भएको नेता कोइरालाले जानकारी दिनुभएको छ। कोरोना महामारीका कारण स्थगित त्रिभुवन विश्वविद्यालयको स्नातक तहको परीक्षा साउन 5 गतेदेखि हुने भएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले साउन 5 गतेदेखि हुने परीक्षा तालिका सार्वजनिक गरेको छ। गत वैशाख 5 गतेदेखि सुरु भएको परीक्षा कोरोनाका कारण स्थगित भएको थियो। वार्षिक परीक्षा प्रणाली अन्तर्गत गत 4 वर्ष र 3 वर्ष स्नातक तह द्वितीय वर्षको मानविकी, शिक्षाशास्त्र र व्यवस्थापन संकाय एवं विज्ञान तथा प्रवृत्ति अध्ययन संस्थानका नियमित आंशिक मौका एवं प्राइभेट आंशिक परीक्षा वैशाख 13 गतेपछि स्थगित गरिएको थियो। परीक्षार्थीहरूले आफूले परीक्षा दिनुपर्ने विषय र कोड यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। अन्यथा हुन गएमा जवाबदेही नहुने त्रिवी परीक्षा नियन्त्रण कार्यालयले जनाएको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बाढी र पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन प्राथमिकता दिने निर्णय गरेको छ। नवनियुक्त मन्त्री कृष्ण गोपाल श्रेष्ठले पदभार ग्रहण गर्दै यस्तो निर्णय गर्नुभएको हो। उहाँले चाँडै नै कोभिड-19 विरुद्धको खोप ल्याएर देशभर रोकथाम र नियन्त्रणमा काम गर्ने बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोपका बारेमा धेरै अब हल्ला होइन, काम गरेर देखाउँछौँ उहाँले भन्नुभयो। हामी कुराभन्दा काममा विश्वास गर्छौँ, त्यसैले हल्ला नगरिकन छिट्टै नै खोप ल्याएर चमत्कारी देखाउनेछौँ। उहाँले खोप ल्याउनका लागि विभिन्न देशसँग छलफल भइरहेको समेत बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रवृत्ति मन्त्री समेत रहनुभएका मन्त्री श्रेष्ठले सङ्घ, प्रदेश र पालिकाको समन्वयबाट मात्रै कोरोना भाइरस नियन्त्रण गर्न सकिने भनाइ राख्नु भएको थियो। उहाँले कोभिड-19 को तेस्रो लहरका लागि अहिलेदेखि नै सरकारले तयारी थालेको जानकारी दिनुभएको छ। उहाँले नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता रहेको भन्दै कोभिड-19 नियन्त्रण गर्न सके अरू क्षेत्रलाई चलैमान गराउन सक्ने धारणा समेत राख्नु भएको छ। गृहमन्त्री विष्णुप्रसाद पौडेलले नतिजाप्रति जवाबदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनु भएको छ। शुक्रबार गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाबदेही भएर आफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताउनु भएको छ। उहाँले आफूसहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको हो। संवैधानिक व्यवस्था र कानुनी प्रबन्धनका आधारमा आफ्नो जिम्मेवारी पूरा गर्न उहाँले निर्देशन दिनुभएको छ। मन्त्री पौडेलले नतिजामुखी काम आफूले खोजेको पनि बताउनु भएको छ। मन्त्री पौडेलले सरुवा, बडुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनको लागि निर्देशन गर्नुभएको छ। आफू मन्त्रीको हैसियतमा गर्नुपर्ने निर्णय र निर्देशिकाका लागि जिम्मेवार भएको भन्दै उहाँले प्रहरी प्रमुखका हैसियतले पनि काममा प्रमुख स्वतन्त्र भएर काम गर्न सक्ने बताउनु भएको छ। उहाँले राजनीतिक परिस्थितिको प्रभाव गृह मन्त्रालयमा पर्न नहुने पनि बताउनु भएको छ। अदालतमा भएका मुद्दा र वर्तमान राजनीतिक परिस्थितिको प्रभावमा नपरी आफ्नो काम गर्न पनि उहाँले निर्देशन दिनुभएको हो। नदीको बहाव परिवर्तन हुँदा मनाङको चामे गाउँपालिका 4 का बस्ती क्षेत्र उच्च जोखिममा परेका छन्। चामे गाउँपालिका 5 स्थित पुलको छेउबाट नदीले दिशा परिवर्तन गर्दै वार्ड नम्बर 4 तर्फको भागबाट कटान गर्न थालेपछि बस्तीसहित त्यहाँ स्थित विद्यालय, होटल, नेपाल रेड क्रस सोसाइटी, वित्तीय संस्था लगायत दर्जनौं भवन जोखिममा परेका हुन्। लगातारको वर्षाका कारण नदीमा पानीको बहाव उच्च भएको र गाउँपालिका स्थित मोटरवे पुलले पानीको बहाव सेक्दा जग्गा कटान गर्न थालेको वडा नम्बर 4 का अध्यक्ष लप्सन लामाले बताउनु भएको छ। नदीले जग्गा कटान गर्न थालेपछि त्यहाँ स्थित लोकप्रिय माध्यमिक विद्यालय, सिटिजन बैंक, प्रभु बैंक लगायतलाई क्षति पुग्न लागेको बताउनु भएको छ। नेपाल आयल निगमले कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको बताएको छ। निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा क्रुड र डलरको भाव अनपेक्षित रूपमा बढेकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आएको
बताउनु भएको छ। हाल निगम निरन्तर घाटामा गइरहेको भन्दै उहाँले नाफा कमाउनु उद्देश्यका लागि नभई कम्पनीको नोक्सानीलाई घटाउनको लागि मूल्यवृद्धि गरिएको उहाँले प्रस्ताउनुभयो। आगामी दिनमा पनि मूल्यवृद्धि हुन सक्ने उहाँको भनाइ छ। आयल निगमले असार 9 गते राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजेल मट्टीतेलको स्वाभाविक बिक्री मूल्यमा 2 रुपियाँ वृद्धि गरी नयाँ खुद्रा बिक्री मूल्य लागू गर्नुभएको थियो। यसअनुसार अहिले पेट्रोलको मूल्य प्रति लिटर 127 रुपियाँ र डिजेल मट्टीतेलको मूल्य लिटरको 110 रुपियाँ पुगेको छ। समयमा नै पानी परेको र मल बिउको पनि समस्या नभएकाले यसपालि धानको उत्पादन बढ्ने सरकारको दाबी छ। मौसमले साथ दिएकाले र मलको पनि अभाव नभएकाले यसपालि धानको उत्पादन बढ्ने कृषि मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरेले बताउनु भएको हो। यसपालि धानको उत्पादन बढेर 60 लाख मेट्रिक टन पुग्ने दाबी गरिएको छ। पोहोर 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। बर्खाका लागि आवश्यक पर्ने रासायनिक मलको कुनै समस्या नभएकाले बाढी पहिरोले क्षति नपुगे धान उत्पादन बढ्ने मन्त्रालयका प्रवक्ता घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार बर्खाका लागि अहिले 80,000 मेट्रिक टन रासायनिक मल मौजात छ। हिउँदका लागि पनि मलको अभाव हुन नदिन सरकारले भारत, बङ्गलादेश लगायत देशबाट मल आयात गर्दैछ। प्रधान सेनापति पूर्णचन्द्र थापाले पाइलट उपरती दर्जामा पदोन्नति भएका आशिष नरसिंह राणालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। प्रधान सेनापति थापाले जङ्गी अड्डामा आयोजित एक कार्यक्रममा शुक्रबार राणालाई पाइलट उपरती दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। नेपाल सरकारको असार 7 गते बसेको मन्त्री परिषद बैठकले पाइलट सहायक रथी राणालाई पाइलट उपरती दर्जामा पदोन्नति गरेको थियो। उपरती दर्जामा पदोन्नति भएका राणालाई सैनिक हवाई महानिर्देशनालयको महानिर्देशक पदस्थापना गरिएको छ। उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको समेत उपस्थित रहेको थियो। सरकारले कोभिड-19 विरुद्धको भ्याक्सिन खोपको दोस्रो डोज असार 22 गतेदेखि दिने भएको छ। स्वास्थ्य विभागको खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार भ्याक्सिन खोपको पहिलो मात्रा लगाएका 60 देखि 64 वर्ष उमेरसम्मका नागरिकलाई दोस्रो मात्रा दिइनेछ। सरकारले गत जेठ 25 गतेदेखि 29 गतेसम्म भ्याक्सिनको पहिलो मात्रा देशभर दिएको थियो। डाक्टर गौतमका अनुसार भ्याक्सिनको पहिलो डोज लगाएका ज्येष्ठ नागरिक 3,70,000 छन्। भ्याक्सिनको पहिलो डोज लगाएका तर विविध कारणले दोस्रो डोज लगाउन छुटेका नागरिकलाई समेत दोस्रो डोज दिइने बताइएको छ। चीनले तिब्बतमा पहिलोपटक शुक्रबारबाट बुलेट ट्रेन सुरु गरेको छ। यो ट्रेन तिब्बतको राजधानी लासा र चेदुबीच सुरु भएको हो। भारतको अरुणाञ्चल प्रदेशको सीमा नजिकै रहेको यसको रुट 435.5 किलोमिटर लामो रहेको छ। यो रेल सेवा सिचुवान तिब्बत रेलवेको मातहतमा रहेको बताइएको छ। तिब्बत स्वायत्त क्षेत्रमा शुक्रबार पहिलोपटक बिजुलीबाट सञ्चालित बुलेट ट्रेनको सुरुवात गरेको चीनको सरकारी सञ्चार एजेन्सी सिन्हुवाले जनाएको छ। गत नोभेम्बरमा चीनका राष्ट्रपति सी जिनपिङले तिब्बतमा नयाँ रेल परियोजना सम्बन्धी निर्देशन दिनुभएको थियो। सिचुवान तिब्बत रेलवे चितबाट सुरु भएर तिब्बतबाट टुङ्गिने बताइएको छ। यसले लासा र चेदु बीचको यात्रा 48 घण्टाबाट घटेर 13 घण्टामा छोटाएको छ। अस्ट्रेलियामा कोरोनाको तेस्रो लहरले दिनानुदिन मृत्युदर बढ्न थालेपछि पुनः लकडाउन गरिएको छ। बेलायत, रुस, स्पेन लगायत अस्ट्रेलियामा पनि नयाँ भेरिएन्टको कोरोना सङ्क्रमण द्रुत गतिमा फैलेपछि सिडनी लगायत अन्य केही सहरहरूमा पुनः एक साताका लागि लकडाउन गरिएको हो। लकडाउनको अवधिभर कोही पनि अस्ट्रेलियन नागरिकले विदेश भ्रमण गर्न पाउने छैन भने अन्य मुलुकका नागरिकलाई पनि अस्ट्रेलियामा भ्रमणमा रोक लगाइएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।